यहाँ दिदीले हेरेर हाँस्नुहुन्छ अब हाँस्नुहुन्छ है कलेजतिर बेखोलामा आइयो है यहाँ गाडी राख्ने यहाँबाट जाने ओके So hello and namaste everyone. So balla ayo intro. So hello and namaste everyone. Welcome back to my channel. So सबजना सन्चै हुनुहुन्छ होला. Welcome from Narchyang. So intro चाहिँ Narchyang मा हान्छु भनेर नहानेको नत्र हान्न पनि सक्थे. हैन बाटो चाहिँ यो नार्चेङ आएर धेरै खिच्न पर्छ भनेर घरबाट धेरै भ्लग नगरेको क्या यहाँको धेरै खिच्ने भनेर सो यो थाकिँदो रहेछ सो गाइज फर्स्ट टाइम आएको नार्चेङमा यो पनि अनएक्सपेक्टेड हो क्या बिहान प्लान गरेर हिँडेको हो अनि सो रमाइलो भइरहेछ हिँड्न पर्दो रहेछ आधा घन्टा जति अनि म चाहिँ छिट्टो आएको क्या उहाँबाट बोल्नु पाइन्छ नि त त्यही भएर चिया बोल्नै सकिन बोल्नै नसकिने त्यो जति माथि चढ्यो उति बोल्न गाह्रो भयो जस्तो हुँदो रहेछ सही हो रहेछ ठाउँ रहेछ नि त सो गाइस पनि हुन्छ नार्चेङ मेरो पछाडि हैन अनि उता चाहिँ त्यो भिडियो बनाउन मिल्ने ठाउँ रहेछ तर बाटो चाहिँ डेन्जर रहेछ यार उता तल हेर त ठाउँ रहेछ क्या भिडियो बनाउने सो गाइस त्यही हो कपाल बिग्रेछ अबुई ठाउँ ओए ओए यो त कस्तो ठाउँ हो र अबुई बवाल बवाल
हेर्न सक्नुहुन्छ नार्च्याङ। सो गाइज आज चाहिँ बब्बाल भ्लग मेरो च्यानलमा सबभन्दा राम्रो भ्लग भनेको आज हो। सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब यस्तै खतरा भ्लग चाहिँ अब आइरहेको छ। सो त्यही हो, मोटो भ्लग आएको छैन भने यति राम्रो भ्लग हेर्न पाएपछि मोटो भ्लग किन चाहियो के गाइज होइन। सो हेर्दै गरौँ है त। अनि यहाँको फोटो हेर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा फलो गरिदिनु होला, लिङ्क डिस्क्रिप्सन, अनि फेसबुकमा पनि एड गरिदिनु होला, अनि टिकटकमा पनि फलो गरिदिनु होला, किनभने टिकटकमा पनि मैले भिडियोहरू हालिरहेको छु, भाइरल हुन्छ नि त आजभोलि। सही हो गाइज। गाइज हामी चाहिँ नार्च्याङबाट फर्केको अवस्था। अनि सो यहीँ भिडियो इन गरिदिनु जस्तो लाग्यो। सो होप यु गाइज इन्जोय माई भिडियो। डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला। सो अर्को भिडियोमा भेटौँला। पिस आउट। बाई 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 बाई।